जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। धैर्य थी नाता मित्र संबंधी, धैर्य थी नाता मित्र संबंधी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। आत्मा सुख मिल्यो परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमय अब यो जीवनमा कुन सुख चाहियो रा। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमय अब यो जीवनमा कुन सुख चाहियो रा। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। पवित्रता शांति सुख को धन मिल्यो, प्रेम आनंद खुशी को धन मिल्यो। पवित्रता शांति सुख को धन मिल्यो, प्रेम आनंद खुशी को धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छायो साथमै अब यो जीवन माँ कुन धन चाहियो रा। अनि अविनाशी ज्ञान धन सदा छायो साथमै अब यो जीवन माँ कुन धन चाहियो रा। धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। धेरै थिए नाता मित्र संबंधी, धेरै थिए नाता मित्र संबंधी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। अब यो जीवन माँ कुन धन चाहिए रा। अब यो जीवन माँ कुन सुख चाहिए रा। ओम शांति।
आज 2077 साल कार्तिक 28 गते शुक्रबार तदनुसार 13/11/2020 को बाबाको महावाणी छ, जसमा सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे यो भूल भुलैयाको खेल हो। तिमीले घरिघरि बाबालाई बिर्सिन्छौ। निश्चय बुद्धि बन्यो भने यस खेलमा फस्दैनौ। बाबामा हाम्रो निश्चय छ भने त यो संसारको भूल भुलैयाको खेलमा हामी फस्न सक्दैनौँ। प्रश्न छ, विनाशको समयमा तिमी बच्चाहरूको कर्तव्य के हुन्छ? विनाशको समयमा हामी बच्चाहरूको कर्तव्य के हो त? बाबा भन्नुहुन्छ, तिम्रो कर्तव्य हो आफ्नो पढाइमा राम्रोसँग लाग्नु, अरू कुरामा जानु हुँदैन। यताउता दायाँ बायाँ लाग्नु छैन। जो बाबाले हामीलाई पढाइराख्नु भएको छ त्यो पढाइ राम्रोसँग पढ्नु, यो नै हाम्रो कर्तव्य हो। बाबाले तिमीलाई नयनमा बसाएर गलाको हार बनाएर साथमा लिएर जानुहुन्छ। बाँकी सबैले आफ्नो हिसाब किताब चुक्ता गरेर जानु नै छ। जानु त सबैलाई जानु छ, चाहे मन पराएर जाओस् या कर कापले जाओस्, जसरी भए पनि आत्मालाई जानु नै छ, त्यो पनि पवित्र भएर। त्यसैले बाबाको आज्ञा पालन गरेर निश्चय बुद्धि भएर पुरुषार्थ गर्छ भने ऊ सजिलै पवित्र पावन बन्छ र बाबाको साथमा बाबाले हामीलाई आँखामा राखेर लिएर जानुहुन्छ। यदि यसरी बाबाको आज्ञा पालन गर्दैन भनेदेखि फेरि उस आत्मालाई पनि पवित्र त जरुर बन्नु नै छ, तर हिसाब किताब सबै चुक्तो गर्नुपर्ने हुन्छ। बाँकी सबैले आफ्नो हिसाब किताब चुक्तो गरेर जानु नै छ। बाबा आउनु भएको छ सबैलाई आफ्नो साथ घर लिएर जान। त्यो घरको ठेगाना कसैलाई पनि थाहा छैन। त्यसैले बाबा गाइड बनेर हामीलाई लिनको लागि आउनु भएको छ। गीत छ, दूर देश का रहने वाला आया देश पराए, संसार पराया देश रावण राज्य। त यसमा नै परमधाम दूर देशदेखि शिव बाबा आउनुहुन्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। सारा दुनियाँले विश्वमा शान्ति चाहन्छन्। अब यो त बुझ्नुपर्छ, अवश्य विश्वको मालिकले नै विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। विश्वमा शान्ति स्थापना गर्ने कर्तव्य यस विश्वको मालिकको हो। यसैले बाबाले नै शान्ति स्थापना गर्ने कर्तव्य गर्नुहुन्छ। परमपितालाई नै पुकार्नुपर्छ, आएर विश्वमा शान्ति फैलाउनुहोस्। कसलाई पुकार्ने यो पनि बिचारालाई थाहै छैन। सारा विश्वको कुरा हो नि, सारा विश्वमा शान्ति चाहन्छन्। अब शान्तिको धाम त अलग छ, जहाँ बाबा र तिमी आत्माहरू रहन्छौ। यो पनि बेहदको बाबाले नै सम्झाउनुहुन्छ। अहिले यस दुनियाँमा त धेरै मनुष्य छन्, अनेक धर्म छन्, भन्छन् एक धर्म भयो भने शान्ति हुन्छ। सबै धर्म मिलेर एक त हुन सक्दैनन्। त्रिमूर्तिको महिमा पनि छ। त्रिमूर्तिको चित्र धेरै राख्छन्। यो पनि जानेका छन् ब्रह्माद्वारा स्थापना। कसको स्थापना? केवल शान्तिको लागि मात्र कहाँ हो र? शान्ति र सुखको स्थापना हुन्छ। यस दुनियाँमा नै 5000 वर्ष पहिला
जब यिनको राज्य थियो, अवश्य बाँकी सबै जीव आत्माहरू जीवलाई छोडेर आफ्नो घर गएका थिए। अब चाहन्छन् एक धर्म, एक राज्य, एक भाषा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले शान्ति, सुख, सम्पत्तिको स्थापना गरिरहनु भएको छ। एक राज्य पनि अवश्य यहाँ नै हुन्छ। एक राज्यको स्थापना भइरहेको छ। यो कुनै नयाँ कुरा होइन। हर कल्प बाबाले यो कर्तव्य गर्नुभएको थियो र अहिले पनि फेरि गरिराख्नु भएको छ। अनेक पटक एक राज्य स्थापना भएको हो। फेरि अनेक धर्मको वृद्धि हुँदै हुँदै वृक्ष ठुलो हुन्छ। फेरि बाबा आउनुपर्छ। आत्माले नै सुन्छ, पढ्छ, आत्मामा नै संस्कार हुन्छ। हामी आत्माले भिन्न भिन्न शरीर धारण गर्छौँ। बच्चाहरूलाई यो निश्चय बुद्धि हुनु पनि धेरै मेहनत लाग्छ। भन्छन् बाबा घरिघरि भुल्छौँ। बाबा सम्झाउनुहुन्छ यो खेल भुल भुलैयाको हो। यसमा तिमी फँसेका छौ। थाहा छैन हामी आफ्नो घर अथवा राजधानीमा कसरी जान्छौँ। अहिले बाबाले सम्झाउनु भएको छ, पहिला केही जान्दैनथ्यौँ। आत्मा कति पत्थर बुद्धि हुन्छ। पत्थर बुद्धि र पारस बुद्धिको यहाँ नै गाइन्छ। पत्थर बुद्धि राजाहरू र पारस बुद्धि राजाहरू यहाँ नै हुन्छन्। पारसनाथको मन्दिर पनि छ। अहिले तिमीले जानेका छौ हामी आत्माहरू कहाँबाट आएका हौँ पाठ खेल्न। पहिला त केही पनि जान्दैनथ्यौँ। यसलाई भनिन्छ काँडाको जङ्गल। यो सारा दुनियाँ काँडाको जङ्गल हो। फुलहरूको बगैँचालाई आगो लाग्यो यस्तो कहिले सुनेका छैनौँ। हैन, जङ्गलमा नै डढेलो लाग्छ, आग लागि हुन्छ। तर फुलको बगैँचामा आग लागि भयो यो हामीले सुनेका छैनौँ। जङ्गलमा आगो लाग्छ, यो पनि जङ्गल हो। यसलाई अवश्य आगो लाग्नु छ। यो कलियुगी दुनियाँ काँडाको जङ्गल हो। बाबा भन्नुहुन्छ यसमा अवश्य पनि आगो लाग्ने नै छ। भम्बोरलाई आगो लाग्नु छ। यस सारा दुनियाँलाई नै भम्बोर भनिन्छ। अहिले तिमी बच्चाहरूले बाबालाई चिनिसकेका छौ। बाबाको सम्मुख बसेका छौ। जे गायन गर्थ्यो, तिमीसँगै बसौँ, तिमीसँगै खाऊँ, तिमीसँगै हिँडौँ, त्यो सबै ठोक भइरहेको छ। भगवान वाच त अवश्य पढ्छन् नि। भगवान वाच बच्चाहरू प्रति नै हुन्छ नि। तिमीले जानेका छौ भगवानले पढाउनुहुन्छ। भगवानको को हुनुहुन्छ? निराकार शिवलाई नै भनिन्छ। भगवान शिवको पूजा पनि यहाँ हुन्छ। सत्युगमा पूजा आदि हुँदैन, याद पनि गर्दैनन्। भक्तहरूलाई सत्यको राजधानीको फल मिल्छ। तिमीले सम्झन्छौ हामीले सबैभन्दा धेरै भक्ति गरेका हौँ। त्यसैले हामी नै सबैभन्दा पहिला बाबाको पासमा आएका छौँ। फेरि हामी नै राजधानीमा आउँछौँ। बच्चाहरूले पुरा पुरुषार्थ गर्नुपर्छ नयाँ दुनियाँमा उच्च पद पाउनको लागि। बच्चाहरूको दिल हुन्छ अब हामी चाँडै नयाँ घरमा जाउँ। सुरुमा नै यहाँ नयाँ घर हुन्छ, फेरि पुरानो हुँदै जान्छ। नयाँ नै समय बित्दै गएपछि फेरि पुरानो बन्दै जान्छ। घरमा बच्चाहरूको वृद्धि हुँदै जान्छ। छोरा नाति पनाति त्यो पुरानो घरमा आउँछन् नि।
भन्छन् हाम्रो हजुरबुवा जिजुबुवाको यो घर हो। पछाडि आउनेहरू पनि धेरै हुन्छन् नि। जति जोडले पुरुषार्थ गर्छौ पहिला नयाँ घरमा आउनेछौ। पुरुषार्थको युक्ति बाबाले धेरै सहज सम्झाउनुहुन्छ। भक्तिमा पनि पुरुषार्थ गर्छन् नि। धेरै भक्ति गर्नेको नाम प्रत्यक्ष हुन्छ। कति भक्तहरूको स्ट्याम्प पनि बनाउँछन्। ज्ञानको मालाको विषयमा त कसैलाई थाहा छैन। पहिला हुन्छ ज्ञान, पछाडि हुन्छ भक्ति। यो तिमी बच्चाहरूको बुद्धिमा छ। आधा समय हुन्छ ज्ञान, सत्युग त्रेता। अहिले तिमी बच्चाहरू ज्ञानवान बन्दै जान्छौ। शिक्षकमा सदैव पूरा ज्ञान हुन्छ। विद्यार्थीहरूले नम्बरवार अङ्क ल्याउँछन्। यहाँ हुनुहुन्छ बेहदको टिचर। तिमी हौ बेहदको विद्यार्थी। हामी गडली ईश्वरीय विद्यार्थी हौँ। विद्यार्थीहरू त नम्बरवार नै पास हुन्छन्। सबै एकै जस्तो पास हुँदैनन्। नम्बरवार हुन्छन्। जसरी कल्प पहिला भएका थिए। बाबा सम्झाउनुहुन्छ तिमीले नै 84 जन्म लिएका छौ। 84 जन्ममा 84 टिचर हुन्छन्। पुनर्जन्म त अवश्य लिनु नै छ। पहिला अवश्य सतो प्रधान दुनियाँ हुन्छ। फेरि पुरानो तमो प्रधान दुनियाँ हुन्छ। मनुष्य पनि तमो प्रधान हुन्छन् नि। वृक्ष पनि पहिला नयाँ सतो प्रधान हुन्छ। नयाँ पातहरू धेरै राम्रा राम्रा हुन्छन्। यो त बेहदको वृक्ष हो। धेरै धर्म छन्। तिम्रो बुद्धि अब बेहदतर्फ जान्छ। कति ठुलो वृक्ष छ। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म नै हुन्छ। फेरि भेराइटी धर्म आउँछन्। तिमीले नै 84 भेराइटी जन्म लिएका हौ। त्यो पनि अविनाशी। तिमीले जानेका छौ कल्प कल्प 84 को चक्कर हामीले लगाइरहन्छौँ। 84 को चक्रमा हामी नै आउँछौँ। 84 लाख जन्म कुनै मनुष्यको आत्माले लिँदैन। त्यो त भेराइटी जानवर आदि धेरै छन्। त्यसको कसैले गन्ती पनि गर्न सक्दैन। मनुष्यको आत्माले 84 जन्म लिएको छ। त्यसैले उसले पार्ट खेल्दा खेल्दै एकदम थाकिसकेको छ। दुखी बनेको छ। सिँढी उत्रिँदै सतो प्रधानबाट तमो प्रधान बनेको छ। बाबाले फेरि तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म तमो प्रधान शरीर तमो प्रधान दुनियाँमा आएको छु। अहिले सारा दुनियाँ तमो प्रधान छ। मनुष्यले त यस्तो भनिदिन्छन् सारा विश्वमा शान्ति कसरी हुन सक्छ। बुझ्दैनन्। विश्वमा शान्ति कहिले थियो। बाबा भन्नुहुन्छ तिम्रो घरमा त चित्र राखेका छौ नि। यिनको राज्य थियो। त्यति बेला सारा विश्वमा शान्ति थियो। जुन बेला श्री लक्ष्मी नारायणको यस संसारमा राज्य थियो त्यो सारा संसारभरि नै सुख शान्ति थियो। त्यसलाई स्वर्ग भनिन्छ। नयाँ दुनियाँलाई नै हेभन गोल्डन एज भनिन्छ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। त्यो राजधानी स्थापना भइरहेको छ। विश्वमा राज्य त यिनको नै थियो। लक्ष्मीनारायणको मन्दिरमा धेरै मनुष्य जान्छन् पूजा गर्नको लागि, दर्शन गर्नको लागि। जो यो कहाँ कसको बुद्धिमा छ र यिनीहरू नै विश्वको
मालिक थिए, जसलाई पूजा गर्न जान्छन् त उहाँ नै विश्वको मालिक हुनुहुन्थ्यो। यिनको राज्यमा अवश्य सुख शान्ति थियो। 5000 वर्षको कुरा हो जब यिनको राज्य थियो। आधा कल्पपछि पुरानो दुनियाँ भनिन्छ, त्यसैले व्यापारीहरूले स्वस्तिका राख्छन् बाकसमा। यसको पनि अर्थ छ नि। उनले त गणेश भनिदिन्छन्। गणेशलाई फेरि विघ्न विनाशक देवता सम्झन्छन्। स्वस्तिकामा पुरा 4 भाग हुन्छ। यो सबै हो भक्ति मार्ग। अहिले दीपावली मनाउँछन्। वास्तवमा सच्चा दीपावली यादको यात्रा नै हो। सच्चा दीपावली भनेको नै यादको यात्रा, जसमा बाबाको यादद्वारा हाम्रो आत्माको दीपक बल्ने गर्छ, जसबाट आत्माको ज्योति 21 जन्मको लागि प्रज्वलित हुन्छ। धेरै कमाई हुन्छ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब तिम्रो नयाँ खाता सुरु हुन्छ, नयाँ दुनियाँको लागि। अहिले 21 जन्मको लागि खातामा जम्मा गर्नु छ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर सुनिरहेका छौ? बाबा सोध्दै हुनुहुन्छ कि कुन रीतिले मुरली बाबाको सुन्दै हुनुहुन्छ त? किनकि मुरली सुन्ने पनि एक निश्चित तरिका छ, विधि छ। त त्यस विधि अनुसार सुन्छौँ भने नै हामी सिद्धि प्राप्त गर्न सक्छौँ, अर्थात् त्यसको फाइदा प्राप्त गर्न सक्छौँ। आत्मा सम्झेर सुनेमा खुसी पनि हुन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ। भगवान वाच पनि छ नि। भगवान त एउटै हुनुहुन्छ। अवश्य उहाँ यहाँ आएर शरीर लिनुहुन्छ। त्यसैले भगवान वाच भनिन्छ। यो पनि कसैलाई थाहा छैन। त्यसैले नेति भन्दै आएका छन्। भन्छन् पनि उहाँ परमपिता परमात्मा हुनुहुन्छ। फेरि भनिदिन्छन् हामीले जान्दैनौँ। भन्छन् पनि शिव बाबा ब्रह्मालाई पनि बाबा भन्छन्। शिव बाबा ब्रह्मालाई पनि बाबा भन्छन्। विष्णुलाई कहिल्यै बाबा भन्दैनन्। प्रजापिता त बाबा हुन् नि। तिमी हौ बिके। प्रजापिता नाम नभएपछि बुझ्दैनन्। यति धेरै बिके छन् भने अवश्य प्रजापिता नै हुनुपर्छ। त्यसैले प्रजापिता शब्द अवश्य लेख। अनि सम्झन्छन् प्रजापिता त हाम्रै बाबा हुनुहुन्छ। नयाँ सृष्टि अवश्य प्रजापिताद्वारा नै रचिन्छ। हामी आत्माहरू भाइ भाइ हौँ। फेरि शरीर धारण गरेर भाइ बहिनी हुन्छौँ। बाबाका बच्चाहरू त अविनाशी हुन्। फेरि साकारमा भाइ बहिनी हुनुपर्छ। त्यसैले नाम छ प्रजापिता ब्रह्मा। तर ब्रह्मालाई हामी कसैले याद गर्दैनौँ। याद लौकिकलाई र पारलौकिकलाई गर्छन्। प्रजापिता ब्रह्मालाई कसैले याद गर्दैनन्। बाबालाई स्मरण गर्छन्, ब्रह्मालाई होइन। भन्छन् हे भगवान, हे ब्रह्मा भन्दैनन्। सुखमा त कसैलाई पनि याद गर्दैनन्। त्यहाँ सुख नै सुख हुन्छ। कहाँ? सतयुगमा। यो पनि कसैलाई थाहा छैन। तिमीले जानेका छौ, यस समयमा हुनुहुन्छ 3 बाबा, लौकिक, अलौकिक, पारलौकिक। भक्ति मार्गमा लौकिक र पारलौकिक बाबालाई याद गर्छन्। सतयुगमा केवल लौकिकलाई याद गर्छन्। सङ्गममा 3 बाबालाई याद गर्छन्। लौकिक पनि छन्, तर जानेका छन्
यी हुन् हदको बाबा। उनीबाट हदको वर्षा मिल्छ। अहिले हामीले बेहदको बाबा पाएका छौँ, जसबाट बेहदको वर्षा मिल्छ। यो बुझ्ने कुरा हो। अहिले बेहदको बाबा आउनु भएको छ ब्रह्माको तनमा, हामी बच्चाहरूलाई बेहदको सुख दिन। उहाँको बनेपछि हामीले बेहदको वर्षा पाउँछौँ। यो मानव हजुरबुवाको वर्षा मिल्छ। त्यसै गरी ब्रह्माद्वारा उहाँले भन्नुहुन्छ, तिमीलाई मैले स्वर्ग दिन्छु, मैले पढाउँछु, मसँग ज्ञान छ, ज्ञान मसँग छ, बाँकी न मनुष्यहरूमा छ न देवताहरूमा ज्ञान छ मसँग, जुन म तिमी बच्चाहरूलाई दिन्छु। बाबामा जे जति ज्ञानहरू छन् ती सबै ज्ञान बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो हो रुहानी ज्ञान। तिमीले जानेका छौ, रुहानी बाबाद्वारा हामीलाई यो पद मिल्छ। यस प्रकार विचार सागर मन्थन गर्नुपर्छ। गाइन्छ, मनले जित्यो जित, मनले हार्यो हार। वास्तवमा भन्नुपर्छ माया माथि जित, किनकि मनलाई त जित्ने होइन। मनुष्य भन्छन् मनलाई शान्ति कसरी हुन्छ। बाबा भन्नुहुन्छ आत्माले कसरी भन्छ मनलाई शान्ति चाहियो। आत्मा त हो नै शान्ति धाममा रहने। आत्मा जब शरीरमा आउँछन् तब कार्य गर्न लाग्छ। बाबा भन्नुहुन्छ तिमी अब सो धर्ममा टिक, आफूलाई आत्मा सम्झ। आत्माको स्वधर्म हो शान्ति, बाँकी शान्ति कहाँ खोज्ने। यसमा रानीको पनि दृष्टान्त छ, हारको। हारको दृष्टान्तमा रानीले आफ्नै घाँटीमा हार लगाएको छ, तर फेरि बिर्सेर बाहिर खोजिरहेको हुन्छ। त्यस्तै प्रकारले हामी भित्र शान्ति छ, तर हामी बाहिर बाहिर खोजिरहेका हुन्छौँ। सन्यासीहरूले दृष्टान्त दिन्छन्, तर फेरि स्वयं जङ्गलमा गएर शान्ति खोज्छन्। बाबा भन्नुहुन्छ तिमी आत्माको धर्म नै शान्ति हो। शान्ति धाम तिम्रो घर हो, जहाँबाट पाड खेल्न तिमी आउँछौ। शरीरद्वारा फेरि कर्म गर्नुपर्ने हुन्छ। शरीरबाट अलग भएपछि सन्नाटा हुन्छ। जब आत्मा यस शरीरबाट छुट्छ, अलग हुन्छ, त एकदम वायुमण्डल सन्नाटा छाएको हुन्छ। बाबा भन्नुहुन्छ कि आत्माले गएर अर्को शरीर लियो, फेरि चिन्ता किन गर्नुपर्छ। एक शरीर छोड्छ भने अर्को शरीर धारण गर्छ। मृत्यु पश्चात फेरि अर्को नयाँ जन्म। त्यसैले बाबा भन्नुहुन्छ कि नयाँ जन्म उसले लिन गएको छ भने फेरि यहाँ रुनु कराउनु हुँदैन। फर्केर कहाँ आउँछ, तर मोहले सताउँछ। त्यहाँ तिमीलाई मोहले सताउँदैन। त्यहाँ 5 विकार हुँदैन। रावण राज्य नै हुँदैन, त्यो हो राम राज्य। सदैव रावण राज्य भइरह्यो भने त फेरि मनुष्य थाक्छन्, कहिल्यै सुख देख्न पाउँदैनन्। अहिले तिमी आस्तिक बनेका छौ र त्रिकालदर्शी पनि बनेका छौ। मनुष्यले बाबालाई चिनेका छैनन्, त्यसैले नास्तिक भनिन्छ। जसले भगवानलाई चिन्दैनन् उनीहरूलाई भनिन्छ नास्तिक। चिन्दैनन् त फेरि मान्दैनन् पनि। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यी शास्त्र आदि जो बितिसकेका छन् यो सबै हो भक्ति मार्ग। अहिले तिमी छौ
ज्ञान मार्गमा। बाबाले तिमी बच्चाहरूलाई कति प्यारसँग नयनमा बसाएर लैजानुहुन्छ। कहाँ लैजानुहुन्छ? घर परमधाममा। कहाँ राखेर? आफ्नो आँखामा। बाबा भन्नुहुन्छ नि, म परेलीमा राखेर साथमा लैजान्छु। त कति बाबा हामी बच्चाहरूलाई प्यार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले गलाको हार बनाएर सबैलाई लिएर जान्छु। सबैले पुकार्छन्, जो काम चितामाथि बसेर काला भएका छन् उनलाई ज्ञान चितामाथि बसाएर हिसाब किताब चुक्तो गराएर फर्काएर लैजानुहुन्छ। अब तिम्रो काम छ कुन? पढाइसँग। अरू कुरामा किन जानु छ? कसरी मर्छन्, के होला, यी कुरामा हामी किन जाने? यो त विनाशको समय हो। सबै हिसाब किताब चुक्तो गरेर फर्केर जान्छन्। यो बेहदको ड्रामाको रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। अरू कसैले जानेका छैनन्। बच्चाहरूले जानेका छन्, हामी बाबाको पासमा कल्प कल्प आउँछौँ बेहदको वर्षा लिन। हामी जीव आत्माहरू हौँ। बाबाले पनि देहमा आएर प्रवेश गर्नु भएको छ। बाबा भन्नुहुन्छ, म साधारण तनमा आउँछु। यिनलाई पनि बसेर सम्झाउँछु। तिमीले आफ्नो जन्मलाई जान्दैनौ। अरू कसैले यसो भन्न सक्दैन। प्यारा बच्चाहरू, देही अभिमानी बन, बाबालाई याद गर। यस किसिमको शिक्षा अरू कसैले पनि दिन सक्दैनन्। यसैले बाबा हामीलाई श्रीमत दिनुहुन्छ कि प्यारा बच्चाहरू के बन्ने? देही अभिमानी बन, अर्थात् आत्म अभिमानी बन्ने, आत्मिक स्मृतिमा रहने। म देह भन्दा अलग ज्योति बिन्दु आत्मा, विदेही आत्मा हूँ, अजर अमर अविनाशी आत्मा हूँ, परमधाम निवासी हूँ, परमात्मा को संतान हूँ। त यस प्रकारको स्मृतिमा रहेर कर्म गर्नु, देही अभिमानी बन्नु। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अरू कसैले यसो भन्न सक्दैन। प्यारा बच्चाहरू, देही अभिमानी बन, बाबालाई याद गर। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरू प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यादको यात्रामा रहेर सच्चा सच्चा दीपावली सधैँ मनाउनु छ। केवल एक दिन मात्रै दीपावली मनाउनु हैन कि बाबा भन्नुहुन्छ, यादको यात्रामा रहेर सच्चा सच्चा दीपावली सधैँ मनाउनु छ। आफ्नो नयाँ खातामा 21 जन्मको लागि जम्मा गर्नु छ। आफ्नो नयाँ खातामा हामीले के गर्ने? 21 जन्मको लागि जम्मा गर्नु छ। दोस्रो छ, ड्रामाको रहस्यलाई बुद्धिमा राखेर पढाइ सिवाय अरू कुनै पनि कुरामा जानु छैन। ड्रामाको जुन रहस्य छ त्यसलाई बुद्धिमा राखेर पढाइ बाहेक अरू कुनै कुरामा हामीलाई जान छैन। सबै हिसाब किताब चुक्ता गर्नु छ। वरदान, लगनको अग्निद्वारा एक दीपकबाट अनेक दीपक बाल्ने सच्चा सेवाधारी भव। लगनको अग्निद्वारा एक दीपकबाट अनेक दीपक बाल्ने सच्चा सेवाधारी भव। जसरी दीपावलीमा एउटा दीपकबाट अनेक दीपक बाल्छन्, दीपमाला बनाउँछन्,
दीपकमा अग्नि हुन्छ, त्यस्तै तिमी दीपकहरूमा पनि लगनको अग्नि छ। यदि एक दीपकसँग लगन लागेमा यही सच्चा दीपावली हो। हामी हर एक को लगन उस बाबासँग, उस दीपकसँग लागेमा हाम्रो दीपावली हुन जान्छ। हेर्नुस् म दीपक लगन लगाएर अग्नि रूप बन्ने, आफ्नो प्रकाशले अज्ञानताको अन्धकार मिटाउनेवाला सच्चा सेवाधारी हुँ। त्यसरी आफूमा हामीले चेक गर्ने कि म सच्चा सेवाधारी छु त, कि अज्ञानताको अन्धकारलाई मिटाउनेवाला। स्लोगन: एक बल एक भरोसा, एक बल एक भरोसा। यो पाठलाई सदा पक्का गर्यो भने बीच भुमरीबाट सजिलैसँग निस्कन्छौ। यो पाठलाई सदा पक्का गर्यो भने बीच भुमरीबाट सजिलैसँग निस्कन्छौ। कुन पाठ? कि एक बल एक भरोसा। अच्छा, ओम शान्ति।
पिञ्जडा